नेकपा माओवादी केन्द्रद्वारा प्रदेश 1 को प्रदेशसभा बैठक अवरुद्ध। भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले अमर्यादित अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने। काली गण्डकी डाइभर्सन आयोजनाको विषयलाई लिएर गण्डकी र लुम्बिनी प्रदेश बीच द्वन्द्व सुरु। आयोजनालाई लिएर शीर्ष नेताहरू बीचमै आरोप प्रत्यारोप। सुदूरपश्चिम प्रदेश सरकारको बजेट बहुमतले पारित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जसपा र एमाले ओली समूहको गम्भीर असहमति। र बाँकेको राप्ती सुनारी गाउँपालिकाले सुरु गरेको न्यायिक निरूपण सम्बन्धी काम प्रभावकारी बन्दै गाउँघरको सानोतिनो झैझगडा हिंसा जस्ता घटनाका लागि अदालत जानु नपर्ने। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को प्रदेश सभा बैठक अवरुद्ध भएको सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले प्रदेश 1 को प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। प्रदेश 1 सरकारद्वारा भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले रोस्टमबाटै माफी माग्नुपर्ने माग गर्दै माओवादी केन्द्रले प्रदेशसभाको सोमबारको बैठक अवरुद्ध पारेको हो। विनियोजन विधेयकमाथि मन्त्रालयबारे सदनमा उठेका प्रश्नको जवाफ दिने क्रममा आइतबार मन्त्री गुरुङले माओवादी सांसद मोहन कुमार खड्काको नाम लिएर अमर्यादित टिप्पणी गर्नुभएको थियो। सोमबारको बैठक शुरू हुने बित्तिकै माओवादी केन्द्रका सांसदहरू उठेर विरोध जनाएपछि सभामुख प्रदीप कुमार भण्डारीले बोल्न समय दिएका थिए। माओवादी केन्द्र संसदीय दलका उपनेता रामकुमार राईले मन्त्रीले रोस्टमबाटै माफी मागेर उहाँको अभिव्यक्ति रेकर्डबाट नहटाएसम्म सदन अवरोध जारी रहने बताउनुभयो। मन्त्रीको अमर्यादित प्रस्तुति भन्दै माफी माग्नुपर्ने र मन्त्री गुरुङको भनाई संसदको रेकर्डबाट हटाउनुपर्ने उहाँले माग गर्नुभयो। अम्बिर बाबु काजी गुरुङज्यूबाट उत्तर आइरहँदाखेरि उहाँले यो सदनमा अमर्यादित, अनैतिक, गैर जिम्मेवारीपूर्ण ढङ्गले संसदहरूलाई गाली गलोच गर्दै उहाँले चाहिँ अब यो सदनमा सम्बोधन गर्नुभएको हुनाले आत्मालोचना सहित माफी माग्नको लागि यही सदनमा उहाँले यही रोस्टमबाट माफी माग्नुपर्छ भन्ने कुरा हाम्रो दलको रहेको छ। सभामुख महोदय, मन्त्री गुरुङले आइतबार बोल्ने क्रममा सभामुखले भनाई टुङ्ग्याउन 4 पटक रोलिङ गर्दा पनि लगातार सांसद खड्कामाथि गाली ग्लौजमा उत्रनु भएको थियो। माओवादी दलका उपनेता राईले मन्त्रीले माफी नमागेसम्म बैठक अवरुद्ध हुने भनेपछि सभामुखले बैठक भोलिसम्मका लागि स्थगित गर्नुभयो। अबको क्रममा कालीगण्डकी तनाव डाइभर्सन आयोजना विवादमा परेको सम्बन्धी प्रसंगतर्फ लागौं। कालीगण्डकी तिराउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेशबीच द्वन्द्व सुरु भएको छ। संघ र प्रदेशबीच अधिकारका विषयमा किचलो चलिरहेका बेला यसले प्रदेशबीच नै खटपट निम्ति आएको हो। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नोतर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइ अनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम छ। यो आयोजना लुम्बिनी र गण्डकी दुवै प्रदेशका नेताहरूलाई प्रतिष्ठानको लडाई हुने देखिएको छ। लुम्बिनीका नेताहरूले आयोजनालाई अघि बढाउन जोडबल गरिरहेका छन् भने गण्डकीका नेताहरू यसलाई कार्यान्वयन नै हुन नदिने अभियानमा छन्। उपप्रधानमन्त्री विष्णु पौडेल र लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल एकातिर छन् भने गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य किरण गुरुङ आयोजनाको तीव्र विरोधमा छन्। आयोजनाको गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले पनि विरोध गर्नुभएको छ। अबको क्रममा सुदूरपश्चिम प्रदेश सरकारको बजेट पारित भएको सम्बन्धी समाचारतर्फ लागौं। सुदूरपश्चिम प्रदेश सरकारको बजेट पारित भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा र एमाले ओली समूहको असहमतिका बीच बजेट पारित गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको 30 अर्ब 33 करोड बराबरको बजेट आज बिहान बसेको प्रदेश सभाको बैठकबाट बहुमतले पारित भएको हो। गत असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। बजेट माथिको छलफलका क्रममा सत्तारूढ दल नेकपा एमाले र माओवादी केन्द्रकै सांसदहरूबाट विरोध भए पनि अन्ततः अर्थमन्त्री शाह प्रदेश सभाबाट बहुमतले पारित गराउन सफल हुनुभएको छ। सत्तापक्षकै सांसदहरूले बिचौलियाहरूसँगको सेटिङमा बजेट ल्याएको भन्दै आलोचना गरिरहेका थिए। सभामा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री शाहले सबै आरोपमाथि गम्भीर असहमति जनाउनु भएको थियो। शाहले वार्षिक कार्यक्रम पुस्तिकामा त्रुटिका कारण दोहोरो परेका नाम र ठेगाना फरक परेका योजनाहरू सच्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अबको पालोमा प्रदेश 5 को बाँकीमा स्थानीय तहमै न्यायिक निरूपणको काम भइरहेको समाचारतर्फ लागौं। बाँकीको राप्ती सोनारी गाउँपालिकाले शुरू गरेको न्यायिक निरूपण सम्बन्धी काम प्रभावकारी देखिएको छ। राप्ती सोनारी गाउँपालिकाको न्यायिक समितिले गत आर्थिक वर्ष 2076-77 मा 52वटा मुद्दा दर्ता भएको जानकारी दिएको छ। त्यसैगरी चालू आर्थिक वर्ष 2077-78 मा 14वटा मात्र मुद्दा दर्ता भएका छन्। गाउँघरको सानोतिनो झै झगडाहरू, हिंसा गाउँमै जान्ने बुझ्नेहरूलाई बोलाएर समस्याको समाधान गर्ने गरेको स्थानीय टीका खरेलले बताउनुहुन्छ। एलानी जग्गा भएको ठाउँहरूमा चाहिँ अहिले पनि विवाद हुने गरेको छ। हिंसाहरू भयो, त्यो सब गाउँघरकै जस्तै यहाँ महतो हुनुहुन्छ, उहाँहरू अगाडिका जान्ने बुझ्ने मान्छेहरूलाई बोलाएर गाउँको समस्या चाहिँ गाउँमै समाधान गर्ने गरेका छ अहिलेसम्म, होइन। अनि यो जग्गाको बारेमा चाहिँ अहिलेसम्म यो गाउँमा चाहिँ मिलाउनु गरेका छैन। भाइ भाइमा भाइ हिस्सा जस्तै अंशबन्डाको बारेमा नम्बरी जग्गा भएपछि त सिधै अंशबन्डा नै भइहाल्छ। जस्तै 1-2 कट्ठा भयो ऐलानीहरू, त्यो बारेमा भाइ भाइ विवाद गर्छन् अनि त्यसपछि त्यो अलि मिल्दैन त्यो कुरा। घरेलु हिंसा, महिला बालबालिका हिंसा अलि कम आउने र जग्गा विवाद सम्बन्धी मुद्दाहरू नै बढी आउने गरेको राप्ती सोनारी गाउँपालिकाका उपप्रमुख धनी कुमारी खत्री बताउँछिन्। साथै पालिकामा समाधान हुन नसकेका मुद्दाहरू अदालतमा पठाउने गरेको समेत बताउँछिन्। मुद्दा भन्न पर्दा धेरै जस्तो आलिसादीको जग्गा विवादको आउँछ। अब त्यसैमा पनि लम्बरी जग्गा भयो भने हामीले सके वडाले मिलाउँछ, नभए पालिकामा आउँछ, पालिका स्तरीय मिल्छ। त्यति गरी पनि अब पालिकामा पनि मिलेन भनेपछि हामीले चाहिँ जिल्ला अदालतमा सिफारिस गर्छौँ र उहाँबाट चाहिँ फसेला हुन्छ। स्थानीय नागरिकका विषयमा उठेका समस्या र समस्याको समाधान गर्न बनेको समितिको काम प्रभावकारी देखिएको छ। न्यायिक समितिबाट भएका कामबाट स्थानीयहरू सन्तुष्ट भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा प्रदेश 1 को मोरङ स्थित एक अस्पतालमा स्वास्थ्य कर्मीलाई कोरोना संक्रमणपछि सेवा अवरुद्ध भएको समाचारतर्फ लागौं। मोरङको उर्लाबारी मंगलबारी स्थित मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका 12 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएसँगै अस्पतालको ओपीडी सेवा 1 हप्ताको लागि बन्द गरिएको छ। अस्पतालमा कार्यरत 2 चिकित्सक सहित 12 जना संक्रमित भएपछि सोमबारबाट अस्पतालको ओपीडी सेवा बन्द गर्नु परेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिव्य खनाल र मोनिका कण्ठायत सहित नर्स, ल्याबमा कार्यरत कर्मचारी र कार्यालय सहयोगी सहित 12 जनामा संक्रमण पुष्टि भएपछि अस्पतालको ओपीडी सेवा 1 हप्ताका लागि बन्द गरिएको हो। अस्पतालमा 4 दिनको अन्तरालमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अस्पतालको इमर्जेन्सी सेवा भने सुचारू रहेको छ। अस्पतालले कोरोना संक्रमितको उपचारका लागि अस्पतालमै 12 बेडको आइसोलेसन पनि सञ्चालन गर्दै आएको छ। अब लागौं लुम्बिनी प्रदेशमा वृक्षारोपण गरिएको समाचारतर्फ।
कोरोना जोखिम बीच राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा लुम्बिनी प्रदेश सरकारले पश्चिम नवलपरासीमा बृहत वृक्षारोपण गरेको छ। बाजा गाजा सहित मुख्यमन्त्री र उद्योग वन तथा वातावरण मन्त्रीको उपस्थितिमा जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 11 स्थित कोटही देवी सामुदायिक वनमा करिब 30 हेक्टरमा वृक्षारोपण गरिएको हो, जसमध्ये 15,000 हेक्टरमा 1 घण्टाको समयावधिमा 20,000 भन्दा बढी वृक्षारोपण गरिएको छ। बृहत वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सरकारका मुख्यमन्त्री शंकर पोखरेलले वन मानिसको जीवनसँग जोडिएको भन्दै वनको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा झण्डै 50% जति वन रहे तापनि नेपालमा आवश्यक काठजन्य पैदावार विदेशबाट आयात भइरहेको अवस्थाको अन्त्य गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। भन्दाखेरि हामीलाई चाहिने काठजन्य पैदावार विदेशबाट आयात गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ र हामीले हाम्रै वन क्षेत्रको विनियोग व्यवस्थापनका माध्यमबाट विदेशबाट काठ आयात गर्नुपर्ने अवस्थालाई निकै छिटै अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा लुम्बिनी प्रदेश सरकार प्रतिबद्ध छ, किनकि हाम्रो प्रदेशको वन क्षेत्र राष्ट्रिय वन क्षेत्रकै महत्त्वपूर्ण क्षेत्र पर्छ। यसको संरक्षण गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको हो। त्यो दिशातर्फ हामी सबै अग्रसर रहनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मानिसलाई जन्मदेखि मृत्युसम्म काठ दाउरा आवश्यक पर्ने तथा जलसाय संरक्षण लगायत पर्यावरण जोगाइ राख्नका लागि नेपालमै पहिलो पटक 1 घण्टामा 20,000 बिरुवा कोटही देवी सामुदायिक वन क्षेत्रमा रोपेको उद्योग तथा वातावरण मन्त्री कल्पना पाण्डेको भनाइ छ। मृत्युवरणसम्मलाई हामीलाई रुखको आवश्यकता पर्ने, किनकि यो दाउराले बच्चालाई सेक्नदेखि लिएर मरेको मान्छेहरू पनि जलाइरहनुलाई आवश्यकता भएको कारणले र जलाशय पनि यो बिरुवाको कारणले उत्पन्न हुने कारणले र हामीले नेपालकै पहिलो रेकर्ड अहिलेसम्म हामीले त्यस्तो सुनिरहेका छैनौँ। यो नेपालमा 1 घण्टाभित्रमा 20,000 बिरुवा रोपेको नसुनेको अवस्थामा लुम्बिनी प्रदेश सरकार विशेष गरी हाम्रो उद्योग वन वातावरण मन्त्रालयले नेपालकै रेकर्ड कायम गर्नको लागि यो हामीले वृक्षारोपण समारोह मूल समारोह यो कोटही देवी सामुदायिक वनलाई चुनेका छौँ। यो संरक्षण गर्न कोटही देवी नेपाल विद्युत प्राधिकरण मार्फत क्षतिपूर्ति वृक्षारोपण बापत प्राप्त 60,41,729 रुपैयाँको लागतमा करिब 39,000 सिसौं, अमला, टेक, शिरेश, जामुन, अर्जुना, कदम, खैर लगायतका बिरुवाहरू वृक्षारोपण गरिएको छ, जसको संरक्षणको लागि कोटही देवी सामुदायिक वन र जिल्ला डिभिजन वन कार्यालयले प्रतिबद्धता जनाएका छन्। अबको क्रममा कर्णाली प्रदेशको रुकुम पश्चिममा चामल बिक्री गरिएको सम्बन्धी समाचारतर्फ लागौं। कोभिड-19 का कारण जारी लकडाउन अवधिमा रुकुम पश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखाबाट 190 क्विन्टल चामल बिक्री भएको छ। सर्वसाधारणका लागि खाद्य व्यवस्था कम्पनीले देशैभर सहुलियत मूल्यमा चामल उपलब्ध गराएपछि मुसिकोटको खाद्य व्यवस्थाबाट 190 क्विन्टल चामल बिक्री भएको हो। शाखा प्रमुख चन्द्र बहादुर खड्काका अनुसार जेठ 21 देखि असार 7 गतेसम्म कायम रहेको सहुलियत मूल्य प्रणालीमा जिल्लाका 666 घर परिवारले खाद्यान्नको चामल लिएका छन्। खाद्य कम्पनीले प्रत्येक चामल 20% छुटमा सर्वसाधारणलाई उपलब्ध गराइएको र अन्य समयभन्दा लकडाउन अवधिमा केही बढी मात्रामा चामल बिक्री भएको बताएको छ। जारी लकडाउन अवधिमा जिल्लाका 6 वटै पालिकाका सर्वसाधारणले खाद्य व्यवस्था कम्पनीको चामल सहुलियत मूल्यमा उपभोग गरेका छन्। कम्पनीले सर्वसाधारणलाई जिरा मसिना, अरुवा सुना मनसुली र अरुवा मोटो चामल उपलब्ध गराएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा हाल 500 क्विन्टल चामल मौजुदात रहेको र थप 1000 क्विन्टल पनि केही दिनभित्र आइपुग्ने बताइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा पूर्वी नवलपरासीमा मन्दिर बाढीले बगाएको समाचारतर्फ लागौं।
पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर 10 मा निर्माणाधीन शिवालय मन्दिर खुलामा आएको बाढीले भत्काएको छ। लोकाहा खुला किनारमा निर्माणाधीन मन्दिर असार 11 गते राति खुलामा आएको बाढीले भत्किएको हो। देवचुली र कावासोती जोड्ने पुल निर्माणको क्रममा मन्दिरको छेउबाट डाइभर्सन बनाउँदा डाइभर्सनमा आएको बाढीले मन्दिर भत्किन पुगेको मन्दिर निर्माण व्यवस्थापन समितिका अध्यक्ष सञ्जय काफ्लेले बताउनुभयो। स्थानीय तथा विभिन्न व्यक्तिहरूको सहयोगमा निर्माणाधीन मन्दिरमा हालसम्म 12,65,000 रुपैयाँ खर्च भइसकेको छ। 6 महिना अघि देवचुली नगरपालिकाका मेयर र प्रमुख प्रशासकीय अधिकृतले शिलान्यास गर्नुभएको मन्दिरमा ढलानको काम समेत सम्पन्न भइसकेको थियो। पुल निर्माणको जिम्मा लिएको डाइनामिक सफल कन्स्ट्रक्सनको लापरवाहीले मन्दिर ढल्न पुगेको भन्दै क्षतिपूर्ति स्वरूप मन्दिर निर्माणको काम सोही कन्स्ट्रक्सनले गर्नुपर्ने मन्दिर निर्माण समितिको माग रहेको छ। कुल 25 लाख रुपैयाँ लागतमा निर्माण गरिने लक्ष्यका साथ मन्दिर निर्माण कार्य अघि बढाइएको थियो। अन्तमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएको सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्दै गएको छ। भौगोलिक बनावट, हावापानी, माटो लगायत सम्भाव्यताको आधारलाई मध्यनजर गर्दै सुनवल 3 स्थित कृतिपुरलाई स्मार्ट कृषि गाउँको रूपमा विकास गरिएको थियो। स्मार्ट कृषि गाउँमा किसानहरूले बाख्रा पालन व्यवसाय गरी राम्रो आमदानी गर्दै आएका छन्। एक रिपोर्ट। स्मार्ट कृषि गाउँमा आबद्ध भएका नवलपरासीका किसानहरूले बाख्रा पालन व्यवसाय गरी राम्रो आमदानी गर्दै आएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रमलाई प्रभावकारी गराउन समिति निर्माण गरी किसानहरू सक्रिय भएका छन्। कार्यक्रममा आबद्ध नभएका अन्य किसानहरू पनि कार्यक्रममा जोडिन चाहेको स्मार्ट कृषि गाउँ बाख्रा पालन समितिले जनाएको छ। सदस्य बन्न पाउनुपर्छ भन्ने भइरहेछ। यो कार्यक्रममा जसले स्तम्भ तय गर्नुपर्छ। हामी समिति अलि बढी सक्रिय देख्ने यसमा हुन्छ। हामी त अब लगभग हामी फुल्ली टाइम नै यही दिइरहेछौँ। फुल टाइम नै यही हुन्छ। बिहान 10 बजेदेखि 4 बजेसम्म बसिरहेको। सुरुवाती समयमा 50 घर परिवारले 335 वटा बाख्रा पालन गरेका थिए। अहिले बाख्राको संख्या 520 पुगेको छ र 4 वर्षमा 2000 पुर्याउने लक्ष्य स्मार्ट कृषि गाउँ बाख्रा पालन समितिको छ। अब आगामी वर्ष यसलाई विस्तृत रूपमा लैजाने र हालको वर्ष अहिले हाम्रो 500 बाख्रा छ। 4 वर्षमा हामीले सके 2000 नत्र 1500 बाख्रा पुर्याउने लक्ष्य राखेका छौँ। हजुर, अब यसमा अब राम्रो काम गर्यौँ भने 50 पनि अब बजेट थपिँदै जान्छ भन्ने आश गरेका छौँ। स्मार्ट कृषि गाउँ कार्यक्रम पश्चिम नवलपरासीमा सन्तोषजनक रहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। पश्चिम नवलपरासीमा सञ्चालित स्मार्ट कृषि गाउँ बाख्रा पालन कार्यक्रमको अनुगमन गर्दै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादवले मन्त्रालयका कार्यक्रमहरू सुधार हुँदै गएको बताउनु भएको छ। कृषकहरू सक्रिय भएको ठाउँमा स्मार्ट कार्यक्रमहरू प्रभावकारी रहेको मन्त्री यादवको भनाइ छ। हामीले अहिले अनुगमन पनि त्यसै उसमा गरिराखेका छौँ। विस्तृत रूपमा तपाईँहरू पनि जानुभयो भने यस्तै अहिले चाहिँ धेरै पहिलादेखि मन्त्रालयका कार्यक्रम धेरै सुधार भएको अवस्था छ। अब एक के छ भने हामीसँग जनशक्तिको पनि कमी, कार्यक्रम हाम्रो धेरै, त्यसकारणले जहाँ अलिक किसानहरू आफै लागेर गर्नुभएछ त्यहाँ राम्रो छ। 4 वर्षसम्म सञ्चालन हुने स्मार्ट कृषि गाउँ कार्यक्रममा प्रदेश सरकारले पहिलो चरणमा 80%, दोस्रो चरणमा 70%, तेस्रो चरणमा 60% र चौथो अर्थात् अन्तिम चरणमा 50% सहयोग गरेको छ। रोजगारी सिर्जना गर्दै कृषकको आयस्तर वृद्धिका लागि विभिन्न कृषि क्षेत्रमा लुम्बिनी प्रदेश सरकारले प्रत्येक स्थानीय तहमा एक स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरकारले दिने सहयोग तथा किसानका लागि प्राविधिक तालिमहरूले निरन्तरता पाए पक्कै पनि स्मार्ट कृषि गाउँ कार्यक्रम प्रभावकारी बन्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रद्वारा प्रदेश 1 को प्रदेशसभा बैठक विरुद्ध भौतिक पूर्वाधार विकास मन्त्री अम्बिर बाबु गुरुङले अमर्यादित अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने। काली गण्डकी डाइभर्सन आयोजनाको विषयलाई लिएर गण्डकी र लुम्बिनी प्रदेश बीच द्वन्द्व सुरु। आयोजनालाई लिएर शीर्ष नेताहरू बीचमै आरोप प्रत्यारोप। सुदूरपश्चिम प्रदेश सरकारको बजेट बहुमतले पारित। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जसपा र एमाले ओली समूहको गम्भीर असहमति। र बाँकेको राप्ती सुनारी गाउँपालिकाले सुरु गरेको न्यायिक निरूपण सम्बन्धी काम प्रभावकारी बन्दै गाउँघरको सानोतिनो झैझगडा, हिंसा जस्ता घटनाका लागि अदालत जानु नपर्ने।
प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।